नमस्कार सम्पूर्णमा आज फेरि म तपाईहरुलाई अस्तिको जुन फर्स्ट भिडियो थियो त्यसको कन्टिन्युटीको लागि सेकेन्ड भिडियो तयार गर्न गइरहेको छु र आज पनि म फेरि कमन इन्ट्रान्स एक्जामिनेसन जुन एमबिबिएसको छ र त्यसको बारेमा केही महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्न जाँदैछु र तपाईँहरूको एक्जाम नजिकै जाँदाखेरि एकातिर अब भित्रबाट डर फिल भइराख्ने हुनसक्छ भने ल अर्को कुरो प्रिपेयर गर्दाखेरि एकदमै हतार हतार प्रिपेयर गर्नुपर्ने अवस्था पनि आइसकेको छ ल एक नम्बरमा त तपाईँहरूको जुन क्वेसन सोध्नेछ त्यो क्वेसनहरू सरस्वती हेर्दाखेरि एकदमै नर्मल टाइपका क्वेसनहरू छ र कुनै 10-20% अलिकति क्रिटिकल्ली टिपिकल खालका क्वेसनहरू सोधेको कारणले गर्दा ल त्यस्ता खालका क्वेसनहरूलाई अलिक प्रिपेयर गर्ने र बाँकी चाहिँ एकदमै बेसिक कन्सेप्ट नलेजेबल खालका कुराहरू मात्र सोधेको कुरा छ त्यस कारणले त्यसमा आत्तिनु परेन र बाँकी रह्यो तपाईँहरूको जुन मार्क्स डिडक्सन हुने जुन 25% मार्क्स डिडक्सन हुने भनेको छ त्यसमा पनि खासै फरक परेन किनभने नआउने क्वेसनहरूलाई जथाभावी टिक लगाएर हेर्दाखेरि कहिले मिल्न सक्छ र कहिले नमिल्न पनि सक्छ र त्यो छिटो छिटो गर्दाखेरि चाहिँ जुन आउने कुराहरू पनि छुटेको हुनसक्छ त्यस कारणले एकदमै टाइम लिमिट भएको कारणले गर्दाखेरि ठिक्क समयमा कुनै एउटा क्वेसनलाई कति टाइम भनेर सेपरेट गरेर एकदमै तपाईँले प्र्याक्टिस गरेर गर्नुभयो भने त्यसमा पनि समस्या आउँदैन बाँकी अर्को कुरा अब 50% नआइकन तपाईँहरू पास पनि नहुने भएको कारणले गर्दाखेरि पनि अब योपालि अलिक बढी नै मेहनत गर्नुपर्ने हुन्छ त्यस कारणले तपाईँहरूको कमिङ एक्जामिनेसनको लागि विस यु अल द बेस्ट भन्न चाहन्छु गत साल कमन इन्ट्रान्स एक्जाममा सोधेको मेमोरी बेस्ड क्वेसन्सको मोडल तपाईँलाई देखाउन म गइरहेको छु यो चाहिँ विद्यार्थीहरूले आफैले कलेक्सन गरेर ल्याएको र त्यो कलेक्टेडलाई नेमले यसरी पब्लिस गरिराखेको छ र फर्स्ट क्वेसन चाहिँ फिजिक्सको राखेको छ र फिजिक्स क्वेसन फर्स्टमा मेकानिक्स त्यसपछि हिट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम मोडर्न फिजिक्स र लाइट यसरी जम्मा 50 क्वेसनहरू राखेको छ अनि साउन्ड पनि छ त्यसमा र त्योभन्दा नेक्स्टमा जियोलोजी क्वेसन छ जियोलोजी क्वेसन टोटलमा 40 क्वेसन्स हुन्छन् अनि त्यसपछि सेकेन्ड पार्टमा बोटनी राखेको छ यो पनि 40 क्वेसन्स हुन्छ र टोटलमा बायोलोजीबाट 80 क्वेसन्स सोधिन्छ र त्योभन्दा नेक्स्टमा केमिस्ट्री छ केमिस्ट्रीको फर्स्ट पोर्सन अर्ग्यानिक केमिस्ट्री सेकेन्ड पोर्सन इनअर्ग्यानिक केमिस्ट्री अनि थर्ड पार्ट चाहिँ फिजिकल केमिस्ट्री राखेको छ यसरी केमिस्ट्रीमा टोटलमा 50 क्वेसन हुन्छ र लास्ट पार्ट एमएटी भनेर राखेको छ यो मेन्टल एबिलिटी टेस्ट हो यो मेन्टल एबिलिटी टेस्ट चाहिँ टोटलमा 20 क्वेसन हुन्छ र यसरी यहाँ 199 देखाएको छ टोटलमा 200 हुनुपर्ने एउटा क्वेसन चाहिँ अब मेमोरी बेस्ड भएको हुनाले सम मिसिङ पनि हुनसक्छ र यसरी यति क्वेसन्सहरू चाहिँ जुन यो सिइई भन्छ कमन इन्ट्रान्स एक्जामिनेसनमा सोधेको क्वेसन्सहरू चाहिँ यसरी देखाइएको छ यसमा दिस इज मे राजकुमार पराजुली एन्ड आई एम गोइङ टु टेल यु इनअर्ग्यानिक पोर्सन द्याट हेज बिन आक्स इन द लास्ट एक्जामिनेसन the based on the common entrance exam MBBS CEE exam for the MBBS from the quotation of the Tony Morrison if there is a book that you want to read but it hasn't been written yet then you must write it let's start your common entrance exam the total questions 200 esma pass marks 50 percentile rakheko cha ra esko explanation agadi nai garisheko cha let's start from the first question मार्सल एसिड इज भनेर एबिसिडी यसरी अप्सन राखेको छ एमा H2S2O7 H2S2O7को स्ट्रक्चर चाहिँ यस्तो हुन्छ यसलाई ड्र गर्दाखेरि यसलाई हामी डाइसल्फ्युरिक एसिड पनि भन्छौँ अर यसलाई ओलियम पनि भनिन्छ ओएलइयुएम अर पाइरोसल्फ्युरिक एसिड अर फ्युमिङ एसिड पनि भनिन्छ यो चाहिँ दुईवटा H2SO4मा ल वाटर मोलिक्युल एउटा रिलिज गर्दाखेरि यसरी H2S2O7 फर्म हुने रहेछ त
त्यसकारण यसलाई हामी पाइरोसल्फ्युरिक एसिड पनि भनिन्छ। त्यसै गरी नेक्स्टमा H2S2O8 र यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ यहाँनिर अक्सिजन एन्ड अक्सिजन जुन लिङ्केज एपियर भएको छ यसलाई चाहिँ हामी पेरोक्साइड लिङ्केज पनि भन्छौँ। त्यस कारणले पेरोक्जो डाइसल्फ्युरिक एसिड हो, यो नै हो यो नै हो मार्सल एसिड भनेको। नेक्स्टमा H2SO5, यसमा सल्फ्युरिक एसिडभन्दा एउटा मोर अक्सिजन एटम छ र जुन पेरोक्साइड लिङ्केजको फर्ममा बसेको छ यसलाई हामी पेरोक्जो मोनोसल्फ्युरिक एसिड भनिन्छ भने यो नै क्यारोज एसिड पनि हो। ल नेक्स्ट अर्को सल्फ्युरिक एसिड भइहाल्यो र सल्फ्युरिक एसिड अथवा यसलाई हामी ओइल अफ भिट्रियोल पनि भनिन्छ भने कन्सन्ट्रेट सल्फ्युरिक एसिडलाई चाहिँ किङ अफ केमिकल पनि भनिन्छ। ल यसरी हेर्दाखेरि अहिले हाम्रो मार्सल्स एसिड भनेको बीमा रहेछ, सो बी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 149, बेकिङ पाउडर कन्टेन्स ए साइट्रेट, बी टार्टरेट, सी अक्जालेट र डी फ्युमारेट। ल एमा साइट्रिक एसिड हेरौँ। साइट्रिक एसिडको स्ट्रक्चर यस्तो हुन्छ, तिनवटा कार्बोजाइलिक ग्रुप छ, तिनवटा कार्बन र मिडल कार्बनमा चाहिँ ओएच ग्रुप पनि एट्याच भएको छ। यसकै सल्टलाई साइट्रिक एसिडको सल्टलाई साइट्रेट भनियो। नेक्स्ट अर्को टार्टारिक एसिड हेरौँ। ल टार्टारिक एसिड चाहिँ डी टार्टारिक एसिड डेक्स्ट्रो भन्न खोजे हो, यो एल लेबो टार्टारिक एसिड र मेसो टार्टारिक एसिड। यो डी एन्ड एल चाहिँ जुन प्लेन पोलराइज लाइट रोटेट गर्नेको आधारमा चाहिँ यसलाई डी एन्ड एल भनेर राखेको छ। डी भनेको राइट रोटेट हो र एल भनेको चाहिँ लेफ्ट रोटेट। जुन पोलारिमिटरमा प्लेन पोलराइज लाइट रोटेटको आधारमा डी र एल राखेको छ भने ल यो मेजो भनेको चाहिँ अहिले बिचमा बसेको छ ल यसले कतै पनि रोटेसन देखाउँदैन। र नेक्स्टमा अर्को अक्जालिक एसिड छ र अक्जालिक एसिड भनेको सिम्पल फर्मुला H2C2O4 भयो। र नेक्स्टमा अर्को फ्युमारिक एसिड र म्यालिक एसिड राखेको छ। म्यालिक एसिड र फ्युमारिक एसिड दे आर द स्टेरियो आइसोमर। ल एउटा स्ट्रक्चर आइसोमर्समा यहाँनिर ट्रान्सफर्मबाट बसेको छ, यो ट्रान्सफर्मबाट बसेकोलाई फ्युमारिक एसिड भन्छ भने यसरी सिस फर्ममा बसेको छ, यो सिस फर्ममा बसेकोलाई चाहिँ म्यालिक एसिड भने यसरी राखिया छ। ल अहिले चाहिँ बेकिङ पाउडर कन्टेन्स भनेर यसमा क्वेसन सोधेको कारणले गर्दाखेरि चाहिँ कमर्सियल बेकरिज एन्ड डोमेस्टिक बेकर फ्रिक्वेन्टली युज द बेकिङ पाउडर विच कन्सिस्ट अफ अ मिक्सर अफ बेस कार्बोनेट अर बाइकार्बोनेट एन्ड अ विक एसिड टार्टारेट इन एप्रोप्रिएट एमाउन्ट भनेर यसरी। अब बेकिङ पाउडरको लागि कार्बोनेट बाइकार्बोनेट मेनली हुनु पऱ्यो र साथसाथै टार्टारेट चाहिँ एसिडको फर्ममा राखेको छ किनभने ल टार्टारिक एसिड प्रिजेन्ट हुँदा चाहिँ जुन बाइकार्बोनेटबाट कार्बन डाइअक्साइड रिलिज हुन्छ र कार्बन डाइअक्साइड रिलिज भएको कारणले गर्दाखेरि चाहिँ जुन बेकिङ पाउडर अथवा बेकर प्रोडक्टमा चाहिँ स्पोन्जी आउने काम गर्छ र त्यसको लागि चाहिँ टार्टारिक एसिडले हेल्प गर्दछ। त्यस कारणले अहिले यसमा सोधेको क्वेसन टार्टारेट हो र बी अप्सन रहेछ, सो बी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 150, विच गिभ्स क्लोरिन भनेर राखेको छ। एमा एचसिएल प्लस बिआर टू राखेको छ। ल यसको केसमा चाहिँ यसले सजिलैसँग एचबिआर प्लस सिएल टू र क्लोरिन ग्यास यसले दिन सक्छ। अहिले यहाँनिर बिआर टू भनेको चाहिँ अब यसको केसमा हेर्दाखेरि यहाँनिर -1 थियो, यतापट्टि क्लोरिन 0 भएको छ, त्यस कारण क्लोरिनलाई अक्सिडाइज गराएको छ र ब्रोमिनले अक्सिडाइजिङ एजेन्टको काम गराएको छ भने सेकेन्ड केसिएल प्लस एचसिएल छ। केसिएल प्लस एचसिएलमा जुन यो एनआइनको पार्ट सेम भएको कारणले गर्दाखेरि चाहिँ ल यसको केसमा अहिले रियाक्सन हुँदैन यो। नेक्स्ट अर्को केसिएलओ 3 प्लस आइटू भनेर छ। केसिएलओ 3 प्लस आइटू चाहिँ इन प्रेजेन्स अफ एचसिएलमा यसले रियाक्सन गर्छ र आइसिएल 3 प्लस केआई प्लस 3H2 फर्म गर्छ भने डी नम्बरमा एचओसिएल प्लस बिआर2 छ र यसमा पनि वाटरको प्रेजेन्समा यसले रियाक्सन गर्छ, एचसिएल प्लस एचबिआर 3 बनाउँछ। त्यसैले यसमा क्लोरिन ग्यास फर्म गराउने भनेको ए अप्सन रहेछ, सो ए इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 150, न्युट्रन वाज डिस्कभर बाई भनेर
जुन यो फन्डामेन्टल पार्टिकल छ इलेक्ट्रोन प्रोटोन न्युट्रोन त्यो चाहिँ कसले डिस्कभर गर्यो भनेर लेखाएको छ एमा च्याडविक भनेर देखाएको छ र च्याडविकले नै न्युट्रोन डिस्कभर गरेका हुन् र यो चाहिँ 1932 डिस्कभर भएको छ होइन लेटली डिस्कभर पार्टिकल्समध्ये यो पनि हो अर्को जे जे थोम्सन देखाएको छ थोम्सनले इलेक्ट्रोन डिस्कभर गरे यो चाहिँ 1897 डिस्कभर भएको थियो अनि रदरफोर्डले न्युक्लियस डिस्कभर गरे त्यो चाहिँ 1911 र ई गोलिस्टेनले चाहिँ प्रोटोन डिस्कभर गरेका थिए यसरी 1886 त्यस कारणले गर्दाखेरि सबभन्दा फर्स्टमा डिस्कभर गरेको प्रोटोन हो त्यसलाई हामी पी भनेर सम्झौँ अनि सेकेन्डमा 1897 हुनाले इलेक्ट्रोन डिस्कभर भएको छ पिई र त्यसपछि मात्र न्युट्रोन डिस्कभर भएको यो त्यस कारणले पिइएन भन्यो भने यो क्रोनोलोजिकल अर्डर पनि सम्झिन सजिलो हुँदछ नेक्स्ट क्वेसन नम्बर 152 म्याक्सिमम पर्सेन्ट अफ नाइट्रोजन इन भनेर यसरी दिएको छ अब एमा युरिया राखेको छ अब युरिया भनेको अहिले हामीले युज गर्ने फर्टिलाइजर पनि हो यो NH2CO NH2 को फर्ममा ल यसको पर्सन्टेज भनेको सिम्पली नाइट्रोजनको पर्सन्टेज भनेको कारणले गर्दाखेरि नाइट्रोजन अहिले दुईवटा एटम छ दुईवटा एटमको नाइट्रोजन भनेको चाहिँ 28 हुन्छ 14 जा डिभाइड बाई यसको टोटल मोलिकुलर मास चाहिँ 60 हुन्छ अनि इन्टु हामीले 100 गरेर यसरी पर्सेन्टमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ सबैको केसमा क्यालकुलेसन गर्दाखेरि यसैले युरिया केसमा क्यालकुलेसन गर्दा 46.6% युरिया हो यो यति सप्लाई गर्छ यसले नाइट्रोजन अब एमोनियाको सिम्पली NH3 हो ल NH3 भएको कारणले गर्दाखेरि यसमा म्याक्सिमम पर्सेन्ट हुनसक्छ किनभने नाइट्रोजनको 14 छ र टोटलमा चाहिँ 17 भएको कारणले गर्दाखेरि इन्टु 100 गर्दा यसमा अलिकति पर्सन्टेज क्यारेक्टर हाई हुनसक्छ यसरी हेर्दा यसमा 82.35% रहेछ 82.35 र त्यसै गरी सिएएन भनेको चाहिँ क्याल्सियम एमोनियम नाइट्रेट हो यो र क्याल्सियम एमोनियम नाइट्रेट भनेको चाहिँ CaNH4 एमोनियम र नाइट्रेट भनेको NO3 क्याल्सियम एमोनियम नाइट्रेट हो यो क्याल्सियम एमोनियम नाइट्रेटको 23.3% रहेछ भने N2O लाफिङ ग्यास हो यसमा पनि 63.63% रहेछ यसरी हेर्दाखेरि म्याक्सिमम पर्सेन्टेज नाइट्रोजन भनेको एमोनियामा हुँदैछ र एमोनिया बी अप्सन छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 153 हाइपो एन्ड आयोडिन रियाक्ट टु गी भनेर यसरी लेखाएको छ ल हाइपो भनेको एउटा सर्टेन केमिकल सब्सटेन्स हो यसको फर्मुला चाहिँ Na2S2O3 हो सोडियम थाय सल्फेट भनिन्छ यसको रियाक्सन हेरौँ द सोडियम थाय सल्फेट वेन रियाक्टिङ विथ द आयोडिन इट प्रड्युस द Na2S4O6 द नेम अफ Na2S4O6 इज द सोडियम टेट्राथायनेट प्लस सोडियम आयोडाइड त्यस कारणले अरू कुनै पनि अप्सनमा त्यस्तो दिएको छैन ए अप्सनमा टेट्राथायनेट दिएको छ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 154 रेडियो एक्टिभ हाइड्रोजन आइसोटप इज भनेर लेखाएको छ यो पनि एकदमै इजी क्वेसन छ हाइड्रोजनको आइसोटपमध्ये रेडियो एक्टिभ आइसोटप भनेको ट्रिटियम हो त्यस कारणले ट्रिटियमको यसमा के हुँदो रहेछ यसरी हेरौँ ट्रिटियम इज अ रेडियो एक्टिभ आइसोटप विथ हाफ लाइफ 12.4 इयर्स यो नोट गर्नु पऱ्यो इट डिकेज अन हिलियम 3 विथ द इमिसन अफ द बिटा पार्टिकल अथवा बिटा रेडिएसन दिन्छ यसले बिटा रेडिएसन भनेको सिम्पली इलेक्ट्रोन हो यो त्यस कारणले ट्रिटियम पार्टिकल छ जुन 1 अनि मास चाहिँ 3 छ किनभने यसमा दुईवटा न्युट्रोन र एउटा प्रोटोन भएको कारणले गर्दाखेरि ल यो चाहिँ हिलियम 3 नम्बरमा पुग्दछ र एउटा जुन बिटा पार्टिकल भन्छ जुन इलेक्ट्रोन छ यो रिलिज हुँदछ यस कारणले यसलाई हामी रेडिएक्टिभ सब्सटेन्स भन्छौँ इट इज युज एज अ रेडिएक्टिभ ट्रेसर इन द केमिकल रिसर्च जुन आइडेन्टिफाई गर्ने हो ट्रेस भनेको ट्रेसिङ गर्ने अनि इट इज युज इन द न्युक्लियर फ्युजन रियाक्सन भन्छ न्युक्लियर फ्युजन रियाक्सनमा पनि यो युज हुने भयो त्यस कारणले गर्दाखेरि ल ट्रिटियम इज द रेडियो एक्टिभ हाइड्रोजन आइसोटोप सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 155 विच आर द फलोइङ इज युज एज द पर्गेटिभ भनेर लेखाएको छ होइन मेडिसिन ट्रिटमेन्ट ट्रिटिङ द ब्यारियम पोइजन एन्ड बार्बिट्युरेट पोइजनिङ भनेर चाहिँ राखेको छ ल यसमध्ये सबभन्दा उत्तम आन्सर यहाँ एमा यो इप्सम सल्ट भनेर लेखाएको छ यो इप्सम सल्ट भनेको चाहिँ म्याग्नेसियम सल्फेट हो यो इप्सम सल्ट हो यो त्यसै गरी म्याग्नेसिया
मेग्नेसियम अक्साइड जिप्सम सल्ट जुन क्याल्सियम सल्फेट टू एच टू हो र स्लेक लाइम भनेको त क्याल्सियम हाइड्रोक्साइड भयो त्यसकारणले अहिले मेडिसिन अथवा पर्गेटिभको रूपमा हेर्ने हो भने यो इप्सम सल्टलाई मानिन्छ सो ए इज द करेक्ट अप्सन नेक्स्ट 156 विच बाइभ्यालेन्ट मेटल डिजर्भ इन एचसिएल बट प्रेसिपिटेड इन एचटुएस भनेर यसरी राखेको छ एचसिएलमा डिजर्भ भए पनि एचटुएसको सल्फाइडको रूपमा प्रेसिपिटेसन हुने कुन चाहिँ मेटल भनेर राखेको छ यो चाहिँ सल्ट एनालिसिसबाट क्वेसन सोधेको हो यो बेसिक रेडिकल डिटेक्सनको सल्ट एनालिसिसमा यसलाई हामीले यसरी हेर्न सक्यो ग्रुप सेकेन्ड मेटलमा कपर क्याडमियम टिन पिबी आर्सेनिक बिस्मुथ मर्करी यस्ता खालका आयन्सहरू यसमा छन् र त्यसको ग्रुप रिएजेन्ट एचसिएल प्लस एचटुएस हो त्यस कारणले सल्फाइडको फर्म प्रेसिपिटेसनहरूलाई यो ग्रुप मेटल आयन्समा पर्नु पर्यो भने त्योभन्दा बाँकी थर्ड बीमा कोबाल्ट जिङ्क म्याङ्गनिज र निकल राखिएको छ र यसरी हेर्दाखेरि यहाँ दिएको अप्सनमध्ये एबिसिडीमा डी अप्सन जुन क्याडमियम छ क्याडमियम चाहिँ ग्रुप सेकेन्डमा पर्छ जसको ग्रुप रिएजेन्ट एचसिएल प्लस एचटुएस हो त्यसैले एचटुएस क्याडमियम सल्फाइडको फर्ममा चाहिँ प्रेसिपिटेसन गराउँछ यस कारणले गर्दा ल डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 157 म्याग्नेसियम इज आइसोइलेक्ट्रोनिक विथ भनेको छ ल म्याग्नेसियम एमजी प्लस प्लस राखेको छ म्याग्नेसियमको जम्मा टोटल 12 इलेक्ट्रोन हो त्यसमध्ये पनि दुईवटा इलेक्ट्रोन यसले लुज गरेको छ र यसले यसमा जम्मा 10 इलेक्ट्रोन्स रहेछ त्यस गरी हेरौँ सोडियममा इलेभेनमा एउटा इलेक्ट्रोन लुज गरेको छ र यसमा पनि 10 इलेक्ट्रोन बस्छ यतापट्टि क्याल्सियममा 20 टु इलेक्ट्रोन लुज गर्दाखेरि यसमा 18 इलेक्ट्रोन हुँदछ पोटासियम पनि 19 एउटा इलेक्ट्रोन लुज गर्दा यसमा पनि 18 रहेछ अनि फ्लोरिन 9 पर्छ यसमा टोटल इलेक्ट्रोन भनेको 9 हुने भयो अहिले आइसोइलेक्ट्रोनिक भनेको चाहिँ म्याग्नेसियमको सोडियमसँग हुँदछ र सोडियम एमा रहेछ सो ए इज द करेक्ट अप्सन विच इज युज इन एडभर्टाइजिङ ट्युबलाइट भनेर यसरी लेखेको छ ल अहिले हामीले जुन एडभर्टाइज गर्नलाई ट्युबलाइटहरू युज गरिन्छ झिलझिल बल्नको लागि अथवा मल्टिकलर पर्पजको लागि र त्यसमा चाहिँ ए हिलियम बी नियन सी आर्गन र डी क्रिप्टन राखेको छ ल अहिले हामीले यसमा हेरौँ यसरी नियन लाइटिङ कन्सिस्ट अफ ब्राइटली ग्लोइङ इलेक्ट्रिफाइड ग्लास ट्युब्स अर बल्ब्स द्याट कन्टेन रेयर फाइड नियन अर अदर ग्यासेस नियन लाइट आर अ टाइप अफ कोल्ड क्याथोड ग्यास डिस्चार्ज लाइट भनेर यसरी एउटा लाइट जुन सो गरेको छ त्यसमा नियन पनि लेखिएको छ यसरी त्यस कारणले सम्झिनु पनि सजिलो भयो यसमा नियन ग्यास राखिँदैछ एडभर्टाइजिङ ट्युबलाइटको फर्ममा नियन बीमा छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 159 फ्रोथ फ्लोटेसन प्रोसेस बेस अन भनेर राखेको छ र फ्रोथ फ्लोटेसन प्रोसेस ए विटिङ बी स्पेसिफिक ग्राभिटी सी डेन्सिटी र डी मोलिकुलर वेट राखेको छ र यसो केसमा हामीले फ्रोथ फ्लोटेसन प्रोसेस हेऱ्यो भने ल सबभन्दा तलपट्टि जिएनजी गङ भनेर राखेको छ यो इम्प्युरिटिज हो यो अनि यसमा वाटर कन्टेनिङ पाइन ओइल राखेको छ द मोस्ट एसेन्सियल थिङ इज द पाइन ओइल हेयर अनि बाँकी हामीले सल्फाइड ओर पार्टिकल राख्दा र माथिबाट कम्प्रेस एयरबाट एजाइटेड गर्दाखेरि चाहिँ यो पाइन ओइल र सल्फाइड ओरको गुड एफिनिटी हुन्छ जस कारणले गर्दा सल्फाइड ओर चाहिँ पाइन ओइलले वेट हुन जान्छ अनि इजिली फ्लोट हुने भयो त्यो फ्लोट भएको सब्सटेन्सलाई नै फ्रोथ बबल्स क्यारिङ द सल्फाइड ओर भनेर राखेको छ त्यसैले मेन यसको जुन प्रिन्सिपल छ त्यो चाहिँ वेटिङ प्रिन्सिपल हो सो वेटिङ प्रिन्सिपल एमा रहेछ सो ए इज द करेक्ट अप्सन क्वेसन नम्बर 160 लुनार कस्टिक इज भनेर राखेको छ ल लुनार कस्टिक चाहिँ AgNO3लाई हामी लुनार कस्टिक भन्छ र बिनरमा एजिसिएल छ एजिसिएललाई हर्न सिल्भर भन्छ र म्याग्नेसियम कार्बनलाई म्याग्नेसाइट भन्छ भने क्याल्सियम हाइड्राइडलाई हाइड्रोलिथ भनिन्छ त्यसैले लुनार कस्टिक भनेको अहिले चाहिँ सिल्भर हाइड्राइड रहेछ सो ए इज द करेक्ट अप्सन ल यस्तै यस्तै भिडियोको लागि तपाईँहरूको साथ र सहयोग आवश्यकता हुने भएकोले तपाईँहरूले लाइक सेयर र कमेन्ट समेत गरेर नयाँ नयाँ क्वेसन्सहरू एक्सप्लानेसनको लागि कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आभार व्यक्त गरेको छु धन्यवाद